यदि राज्य चुप लागेर बस्छ र यदि केरे ती अपराधीहरुलाई प्रश्रय दिन्छ भन्देखि नि प्रश्रय त्यो भन्दा चाहिँ केरे चाहिँ के भन्ने भयो यसलाई घृणित कार्य अरु के हुन सक्छ अनि त्यसमा चाहिँ कस्तो भन्दा हामीले हामी प्रत्येक नेपालीले बोल्नु पर्छ यो त हाम्रो लागि लज्जाजनक कुरा हामी चुलामा बस्छौं त हाम्रो लागि लज्जाजनक कुरा हो होइन र भन्नुस् त र नागरिक हैसियत अरु कुरा छोडेर पनि त्यो बोल्नु पर्ने हुन्छ हामीले अनि त्यसकारणले गर्दाखेरि चाहिँ त्यो मेरो दायित्व कुरो मैले पनि लिएको छु मेरो दायित्व कुरो मेरो कर्तव्य कुरो मैले हेर्छु र मैले कर्तव्य निभाएको हुनु वास्तवमा र के छ भनेदेखि मिडियाहरू सबैले चाहिँ लगाइराख्नु भएको छ पब्लिक लगाइरहेको छ स्टे तर तैपनि उनीहरूले सुनिरहेका छन् अब सुन्छ सुन्नुपर्छ हेर्नुहोस् जो जति जति के अरे जुन के अरे तहका मान्छे भए पनि नि अब जनताको अगाडि कोही केही पनि होइन यिनीहरूले अहिले रोइती सोझा छ रोइती भनेर सोझा छन् हामी रोइती त के अरे चाहिँ वास्तव भनेदेखि 46 सालदेखि 63 सालदेखि नै हामी त रोइती होइनौँ सार्वभौम नागरिक हौँ होइन र चाहिँ यहाँ चाहिँ के अरे कसैले निरङ्कुश शासन गर्छु भनेर ऊ गर्न सक्दैन गर्न सक्दैन र अर्को कुरो चाहिँ के छ भनेदेखि चाहिँ के अरे मैले त यो वास्तवमा अझ ढिलो आवाज उठाएँ हुन त योभन्दा अगाडिकोमा पनि मैले निर्मल पन्तको उसमाले मेरो माघमै थियो होइन र अहिले माघमा छ अहिले त बरु लास्टबाट हेर्नुहोस् अलि के अरे सेकेन्ड लास्टमा पुगिरहेको छ पहिला लास्टमा थियो अनि सेकेन्ड लास्टमा पुगिरहेको छ प्रथम हुन्छ अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब मान्छेहरूले भन्छन् अरे स्वास्थ्य सम्बन्धी गरिरहेको थियो भने चाहिँ म भन्नु भन्छ त्यो हो त्यो ठिक छ आफ्नो ठाउँमा त्योसँग लडिरहेको छु तर के छ म मानव पनि हुँ म नागरिक पनि हुँ होइन अनि त्यस कारणले गर्दाखेरि र चाहिँ मेरो आफ्नो कर्तव्य त निभाएर मेरो लागि हुनुपर्ने मेरो आफ्नो तर्फ मेरो आफ्नो लागि म आफै माथि आफ्नो लागि त हुनु भएन नि यो स के अरे लज्जाजनक कुरो होइन त हामी प्रत्येक नेपाली लज्जाजनक कुरो होइन तर माग उठाएर मात्र भनौँ माग गरेर मात्र समस्याको समाधान हुन्छ होला किनभने निर्मला पन्तको बुवाको नै होइन स्वास्थ्यमै समस्या आइसक्दाखेरि त नहेर्ने सरकारले हजुरले हेर्नुपर्छ हेर्नुपर्छ यो चाहिँ त के अरे नैतिकताको प्रश्न पनि हेर्नुहोस् नैतिकताको इमान्दारी त कुरो छोड्नु इमान्दारी त छैन छैन अलि नैतिकता पनि छैन वास्तवमा नैतिकता भएको भएदेखि इमान्दारी त काम हुन्थ्यो होला तर हेर्नुपर्छ र मैले भने अहिले तिन हप्ताको समय दिएको छु मैले तिन हप्ताको समय दिएको छु जति मागहरू छन् सबै म त्यत्तिकै के अरे उ छु त्यत्तिकै प्राथमिकता छ मेरो त्यस कारणले गर्दाखेरि हुनुपर्छ जस्तो हजुरले हरेक पटक माग उठाउनु आउनुभएको छ होइन सरकारले यसको व्यवस्था गरेको छ या भने सम्झौता तोड्दै आएको छ अब 16 पटक अनसन बस्दाखेरि पनि अब चाहिँ माग पुरा हुन्छ भने अलिकति पनि आश छ होइन एउटा कुरो के छ भनेदेखि अब अहिले चाहिँ त ऐन बन्न मात्रै बाँकी छ नि त पहिला त के हुन्थ्यो भनेदेखि नि पहिला त अब प्रतिवेदन के अरे बन्न दिएन के अरे कार्यदल बन्न दिएन त्यो यो गर्दै थिएँ नि अनि भइसकेपछि अहिले त के छ ऐन बन्ने मात्रैको त्यो कुरो छ नि ऐन बन्ने त्यस कारण मैले समय दिएको छ नि त तिन हप्ताको समय दिएको छ नि त म भोलि नै मैले पहिल्यै भनिसकेको थिएँ म कुनै बेला बस्छु भनेर भनिसकेको थिएँ अहिले पनि यदि त्यो समिति के छ मैले भनेको समिति उपसमिति भनेको चाहिँ के छ भनेदेखि यो भुल्याउने काम मात्रै हो कि अब प्रधानमन्त्री सरकार प्रमुख र पार्टीका प्रमुख पनि हुनेछ उनको पहलमा उनीसँग गरेको सम्झौता हो त्यही पनि सम्झौता फेरि चाहिँ के अरे हस्ताक्षर गर्दाखेरि उनको के अरे उपनेता संसद उपनेता कम्युनिस्ट पार्टीका र चाहिँ महामन्त्रीको उसमा चाहिँ हस्ताक्षर भएको छ भनिसकेपछि यसलाई अब कसैको व्यक्तिगत मफियाहरूको काम गर्ने भएको भएदेखि फुल हाउसबाट तुरुन्तै हुन्थ्यो मफियाहरूको एडिसन तर के छ भने उनीहरूलाई मफियाहरूलाई फाइदा नहुने भयो नेताहरूलाई फाइदा नहुने भयो भनेर के भनेदेखि उसमा के अरे समिति उपसमिति पठाउनु भनेको त्यो बिथोल्नलाई हो तर त्यस कारणले मैले पहिले क्लियर गरिदिएको छु म समितिवालालाई उनीहरूलाई म तपाईँहरूसँग छलफल गर्न आएको होइन छलफल गर्न आएको होइन यो सम्झौता यस्तो छ यो सम्झौता अनुसारै हुनुपर्छ मलाई के पनि थाहा छैन म
मैले भनिसकेको छु उहाँले त्यस कारणले समितिले के गर्छ मैले उपले भन्छ म यो सम्झौता छलफल गर्न आएको त्यस कारण तपाईँहरूलाई छ मेरो सरकार छैन मैले भनिसकेको छु र यदि अब चाहिँ के अरे यदि हुन अब जनतामुखी र विद्यार्थीमुखी ऐन बन्नेमा कुनै बुँदामा पनि तलमाथि गरिन्छ भने ती सांसदहरूलाई पनि जवाबदेही बनाउने हो ओलीजीलाई ओलीजीको सरकारलाई पनि जवाबदेही बनाउने हो र सँगसँगै चाहिँ पार्टीलाई पनि जवाब दिनु भयो त्यो सँगै होइन प्रतिपक्षलाई पनि जवाबदेही बनाउँछ किनभनेदेखि प्रतिपक्षले त भूमिका निर्वाह गर्नु पऱ्यो नि होइन र अनि अब त हामी लडेरै उनीहरूले बाध्य भएर अध्यादेश बनाएको भनेपछि अध्यादेश त के अरे उनीहरू पालामा भएको हो नि भनेपछि उनीहरूको दायित्व बन्दैन अब त्यसलाई उयो गर्ने होइन र अनि प्रतिपक्षी कहाँ कहाँ प्रतिपक्षीले जवाबदेही बनाउने हो है यही निर्मलाको कुरो पनि नि त हेर्नु प्रतिपक्षी के गरिरहेको छ के भूमिका निर्वाह गरिरहेको छ ल हेर्नुहोस् त के अरे चाहिँ सरकार पक्ष प्रतिपक्ष दुइटै चाहिँ के अरे मौन दर्शक प्रतिपक्ष मौन दर्शक भनेको छ सरकार त प्रश्रय दिइरहेको छ उनलाई के अरे अपराधीहरूलाई होइन निर्मलाको बारेमा त हजुरले सुरुमै पनि त आवाज उठाउनु सक्नुहुन्थ्यो होला मैले मैले उठाउनु उठाएँ नि म आफ्नो के अरे उसमा जान्थेँ के अरे चाहिँ मण्डलमा गएर चाहिँ मैले प्रश्न भएँ अनि कुरो के छ भनेदेखि मैले कहिले भने मलाई कहिले थाहा पनि थिएन नि त हुन्छ होला केही समय लाग्छ यो चाहिँ के अरे अपराधीहरू पत्ता लाग्छ भनेर मैले तर यत्रो समय बितिसक्दा पनि नि पत्ता लाग्नु त परै जाओस् यी प्रमाण नष्ट गर्नेहरूलाई गर्नेहरूलाई उनीहरूलाई त फौजदारी मुद्दा लाउनु पर्थ्यो नि होइन र बरु उनीहरूले पनि जोगाउने प्रयास गरिरहेको छ कि अनि अब चाहिँ भनिसकेपछि त र मैले त पहिला त अब के अरे विरोध कार्यक्रममा मात्रै जान्थेँ भनिसकेपछि अब अहिले केही नभइसकेपछि त अब त मैले बुझेँ नि त के कारणले यो भइरहेको छ भन्ने कुरो नि अनि त्यसपछि त अब मेरो आफ्नो कर्तव्य चाहिँ मैले निर्वाह गर्छु मैले गर्नुपर्ने हुन्छ हजुरको यो मागहरूमा चाहिँ हरेक पटक नयाँ नयाँ माग चाहिँ थपिँदै पनि गएको देखिन्छ कुरो के छ भनेदेखि नि पहिलाको मागहरू कुनै पनि सम्बोधन गरिँदैन नयाँ नयाँ चुनौती थपिरहेको छ भनेपछि नयाँ चुनौती त लड्नु पऱ्यो नयाँ चुनौती त गर्नु पऱ्यो यदि पहिलाको माग यदि सम्बोधन भएको भएदेखि पहिलाको माग हुँदै थियो त्यो चाहिँ नयाँ आउँथ्यो होला तर के छ भनेदेखि पहिलाको माग पनि कुरा भएको छैन सम्बोधन भएको छैन भनिसकेपछि अनि पछि नयाँ नयाँ चुनौती थपिन्छ भने नयाँ चुनौतीलाई लड्नु पऱ्यो अनि त्यस कारणले भयो यो भनेको त जस्तो नयाँ माग के सरी पुरानो माग सम्बोधन भयो भने पनि नयाँ नयाँ चुनौतीको लागि पनि लडिराख्नुहुन्छ त तपाईँ म त लडिराख्छु हेर्नुहोस् त्यही भएर त हामी लड्यौँ हामी लड्यौँ के छ भनेदेखि सुशासनको लागि त्यति भएछ हेर्नुहोस् कुरो के छ भनेदेखि नि जुन देशमा सिस्टम बस्दैन नि त्यो देश कहिले अगाडि बढ्नु सक्दैन कहिले समृद्ध हुन सक्दैन कहिले विकास हुन सक्दैन त्यसको अनि जुन छ नि व्यथिति विसङ्गति विकृति जुन हामी छ र कसले भित्र आएको छ भनेदेखि जसले देश हाँक्ने हुन् नेता दलहरू चाहिँ उनीहरूले नै के छ भनेदेखि यी सबै विसङ्गति विकृति र व्यथितिहरू चाहिँ भित्राइरहेका छन् र यो चाहिँ ऊ भइसकेको छ के भन्छन् भनेदेखि यो चाहिँ अर्गनाइज भइसकेको छ संस्थागतै भइसकेको छ भनिसकेपछि आउने जेनेरेसनले नयाँ जेनेरेसनले नि त के बुझ्छ भनेदेखि नि बाउलेदेखि लिएर चाहिँ काका बाजेहरूले पनि त्यसमा केही पनि नबोलेको होइन अनि त्यहाँका के अरे राज्य चलाउने प्रधानमन्त्री मन्त्रीहरूले त्यही गरिराखेको भनेपछि उनीहरूले के गर्छ भने एउटा स्वाभाविक मान्यताको रूपमा लिने के अरे चाहिँ एउटा भयावह परिस्थिति छ एउटा के अरे अपराधलाई भ्रष्टाचारलाई चाहिँ यदि चाहिँ सबैको मान्यता यदि चाहिँ लिने हो भनेदेखि यदि आउने जेनेरेसन त्यो लियो भनेदेखि त अनि यो चाहिँ त झन् विकराल स्थिति अगाडि हुन्छ हेर्नुहोस् त्यसपछि के हुन्छ भनेदेखि देश नेपाल नेपाल रहँदैन हेर्नुहोस् नेपाल नेपाल रहन्छ अनि त्यस कारणले हाम्रो कर्तव्य के छ भनेदेखि आउने जेनेरेसनलाई हामीले के नदिनु एउटा चाहिँ विकसित नेपालमा दिन सक्ला समृद्ध दिनु सकेनौँ हामीले सक्दैनौँ सकेनौँ पनि तर एउटा सिस्टम त बसादिउँ एउटा विधिको शासन त के अरे ऊ स्थापित गरिदिउँ र अर्को कुरो के छ भनेदेखि नि आउने जेनेरेसनले भन्नु यो चाहिँ जे भइरहेको छ यो गलत कुरो छ अनि यो गलत चाहिँ यो गलत रहेछ यो चाहिँ सही हो भन्ने कुरो भने यो कुरो चाहिँ सही हो यो कुरो चाहिँ गलत हो भन्ने कुरो उनीहरूले त्यति बुझ्यो भने त्यति मात्रै ऊ गर्नु सक्यो भनेदेखि चाहिँ के हुन्छ भनेदेखि नि आउने जेनेरेसनले मलाई विश्वास छ आउने जेनेरेसनले चाहिँ के छ भनेदेखि देश डेफिनेटली अगाडि बढाउँछ नेपालको विकास मलाई नेपालको भविष्य राम्रो लाग्छ तर
त्यो हुँदै म के देखि के छ भन्दै हामी अहिले लडैनौ भन्दै कि चाहिँ नेपालको भविष्य चाहिँ अन्धकार छ भनेपछि हरेक माग पूरा भएपछि नि तपाई अनसन बस्ने त देखिराख्यो हैन तर मैले भने हालेँ नि मैले भने हालेँ म त लड्छु नै हेर्नुस् म त लड्छु शिक्षा शिक्षा र स्वास्थ्य सेवा क्षेत्र बाहेक हाम्रो सुशासन किनकि फेरि यो चाहिँ त्यो सुशासनसँग जोडिया छ कि अब अदालतसँग जोडिया थिएन हेर्नुहोस् न अदालतसँग जोडियो ऊ लोकमान सिंहसँग जोडिया थियो यो के छ भनेदेखि नि यो एकदमै एउटा क्षेत्र मात्रै भन्न मिल्दो रहेछ कि अनि त्यो चाहिँ अब अहिले मन्त्री चाहिँ ओलीजीसँग जोडिया छ अब सेना मन्त्रीसँग जोडिया छ यो सबै कुरो जोडिया छ अनि त्यस कारणले गर्दाखेरि यो त तर भोलि कि मैले अब चाहिँ यदि ठुलो चुनौती देशमा जुन ठुलो चुनौती मैले सिस्टम बसानमा सुस्नुको चाहिँ एउटा चुनौती आउँछ भनेदेखि त्यो त्यसको बारेमा चाहिँ त्यो म अवश्य गर्छु नागरिकको हिसाबले गर्छु डेफिनेटली